अबुधाबीको सबसे भिआइपी बिल्डिङको सामुनी छन्। हेर्नु होला भिआइपी बिल्डिङ। अनि म यहाँ टुकुल हिँड्दैछु। अनि हेर्नुहोस् बिल्डिङ आमा अग्लो भनेपछि अग्लो। पछाडि नि छन् होइन, हेर्नुहोस्। ओ बाफ्रे दामी छ रे के। अनि म चाहिँ टक हिँडिरहेको छन्। अब गाडी पनि आइसक्यो। अनि टक्क लाएर म चाहिँ रुममा लाग्दैछु। बल्ले बल्ले हावा लगाइरहेको छ।